कुन पार्टीमा सदस्य सचिव हुन्छ र आन्दोलनमा सदस्य सचिव के हो जिएम हो चियरमेन हो कुनै बोर्डको यो राजनीतिक नियुक्ति हो तपाईँ त सभामुख भइसकेपछि संविधानको पनि बचाउनु पर्यो संसद पनि बचाउनु पर्ने तपाईँ प्रदेशसभाको लिडर तपाईँ भइसकेपछि तपाईँ कुन मुखले भन्नुहुन्छ म संहिता विरोधी हो भनेर उसको ब्यानरमा आन्दोलन भनेको के हो भने एक दिन चटक्कै देखाउने एक दिन कुनै दिन काठमाडौँमा एउटा आमसभा गरिदिएला फेरि पन्ध्र दिनपछि कुनै दिन एउटा आमसभा गरिदिएला या कुनै देशको कुनै कुना काप्चामा आन्दोलन गर्दै के अरे गर्दै होला के अरे एक दिन सभा गर्दा अब त्यसैलाई आन्दोलन भन्ने हो भने त सकिग नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ देशमा राज संस्था पुनस्थापना गर्ने र हिन्दू राष्ट्र घोषणा गर्ने भनेर अघि बढिरहेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला विवादको भुङ्रोमा परेको छ विशेष गरी कोशी प्रदेशमा सभामुखको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद चुलिएको हो राजेन्द्र लिङ्गन जो राप्रपाको अध्यक्ष हुनुहुन्छ उहाँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशक समितिको संयोजक रहनुभएका डाक्टर प्रकाशचन्द्र लोहनी र उहाँ पक्षधर नेता कार्यकर्ताहरू यति बेला आन्तरिक रूपमा विभाजित भइरहेको भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेको स्थिति छ राष्ट्रिय प्रजातन्त्र पार्टी जो पटक पटक फुट्दै जुट्दै फुट्दै फेरि जुट्दै गरेको पार्टी हो र अहिले यो विवाद सतहमा आइरहँदा कतै राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि फुट्दै त छैन भन्ने यो आशंका यति बेला पैदा भएको छ हामी आजको यो कार्यक्रममा विशेष गरी राप्रपाभित्रको विवादका विषयमा केन्द्रित रहेर कुराकानी के गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर मनोज कुमार झा उहाँ केही समय पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको थियो तर प्रवेश गरेको छोटो समयमा नै उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बाहिरिनु भयो यद्यपि त्यसको औपचारिक घोषणा उहाँले नगरे पनि उहाँका पछिल्ला समयका स्टाटसहरूलाई हेर्दा उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा नरहेको भन्न सकिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको रोग के हो उहाँले त्यहाँ त्यस्तो के देख्नुभयो र यति बेलाको परिस्थिति जो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छ यसलाई चाहिँ उहाँले कसरी हेरिरहनु भएको छ हामी अब उहाँसँग यही सोध्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद रोहित सर आराम हुनुहुन्छ स्वस्थ छु तपाईँ केही समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानुभयो होइन र यति बेला त हुनुहुन्न धन्यवाद मैले यहाँको पृष्ठभूमिमा भनेका कुराहरू गम्भीर रूपले सुन्दै थिएँ र यहाँको प्रश्न पहिलो प्रश्नको लागि पुनः धन्यवाद सबभन्दा पहिला राष्ट्र प्रजातन्त्र पार्टीमा गएको वा न अहिले नरहेको विषयमा भन्नुपर्दाखेरि के छ भने चुनाव ताका सङ्घीय चुनावको घोषणा हुँदै गर्दाखेरि आन्तरिक रूपमा आन्तरिक रूपमा केही कुराहरू केही कुराहरूले गर्दाखेरि केही रणनीतिक कुराहरू थिए अब समयको अन्तरालमा त्यो कुराहरू पनि खुल्दै जानेछ त्यो तहत हाम्रो सङ्गठन किनभने म व्यक्ति होइन यहाँलाई मेरो पृष्ठभूमि थाहा भएकै कुरा हो लामो इतिहास छ मेरो राजनीतिक इतिहास म व्यक्ति कुनै ठाउँमा प्रवेश गर्नु र समायोजन हुनुमा फरक हुन्छ अनि मैले नेतृत्व गरेको सङ्गठन र राप्रपा राप्रपामा पनि खास गरी ए स्वयम् अध्यक्षसँगै राजेन्द्र लिङ्गदेनसँगैको लामो लामो छलफल लामो छलफलको क्रममा हाम्रो समायोजनका कुराहरू भएका थिए म डेट पनि भन्न सक्छु अनि त्यो सँगसँगै केही लिखित सम्झौताहरू भए लिखितै सम्झौता भएका छन् मसँग लिखित सम्झौताको पत्र पनि छ त्यो हुँदै गर्दाखेरि त्यो त्यसरी भयो केही पद्य कुराहरू भएका थिए समायोजनका प्रक्रियाहरू हुन्छन् सङ्गठनको नाम भन्दै बोला जनतान्त्रिक तराईमुख जनतान्त्रिक मेरो राजनीतिक सङ्गठन अनि अहिलेको मैले अभियान यो जुन अहिले चलिरहेको छ राज संस्था आन्दोलनको उद्घोषकर्ता मध्येमा म पर्छु यहाँलाई थाहा भएकै कुरा हो अनि हामीले यो मुभमेन्ट चाहिँ हिन्दुत्व व्यतिथिहरूको विरुद्धको कुराहरू या हिन्दुत्व हिन्दू राष्ट्रको कुराहरू राज संस्थाको कुराहरू उठाउँदै गर्दाखेरि यसलाई राष्ट्रव्यापी हिसाब किताबले हामीले राष्ट्रिय नागरिक आन्दोलन र राष्ट्र बचाऊ अभियान भनेर नामाकरण गरेर अगाडि बढ्यौँ अनि मेरो राजनीतिक सङ्गठनको नाम चाहिँ गणतान्त्रिक तराई मुक्ति मोर्चा अनि <coughs> त्यसरी हाम्रो समायोजन भएको त्यसपछि चुनावमा लाग्यो त्यति बेलाको त कुनै कुरै भएन एक डेढ महिना त चुनावमै गयो चुनावमा अनि चुनाव ताका अब बाहिरबाट त रा... के राम्रो राप्रपाको बारेमा धेरै कुराहरू थाहा थिए इस्युहरूको हिसाबले र आ... विभिन्न घटनाक्रमहरू त थाहै थिए था तर अब के हुन्छ भने भित्रै पसिसकेपछि अन्य थप कुराहरू पर्दाका पछाडिका पर्दाका पछाडिका कुराहरू पनि आयो अनि <laughs> सँगसँगै पर्दाखेरि अब हाँसु उठिरहेछ अनि चुनावताका पनि केही कुराहरू मैले अनुभव गरेँ कि त्यहाँभित्रको चुनावताका त्यो हाम्रो समायोजन भइसकेपछि अनि त्यसपछि त्यो गठबन्धन राप्रपाको एमालेसँगको गठबन्धनको कुराहरू त्यसमा म प्रत्यक्षदर्शी नै छु मिडियामा नआएका कुराहरूको प्रत्यक्षदर्शी पनि छु म केही सिनहरू देखेँ मैले त्यहाँभित्र केपिओलीसँगको सम्वाद एमालेका नेताहरूसँगको सम्वाद पार्टीका नेताहरूको अनि त्यो स्तरको कुराहरू केही अनि त्यति बेलै मलाई अलिकति नमिठो नमिठो लागिरहेको थियो कुटनीतिकमा अलिकति कच्चापन टाइपको जे होस् चुनावमा गयो त्यसपछि चुनाव ताका पनि तपाईँको केही गतिविधिहरू पार्टीका नेताहरूको अध्यक्षको त्यति बेला पनि मैले त्यो फोन माध्यमबाट वाट्सएपको माध्यमबाट धेरै कुराहरूमा यसो सजेस्ट गर्ने भइरहेको तर खासै त्यस्तो इङ्गेजमेन्ट त थिएन नि चुनावपछिका कुराहरूमा गतिविधिहरूमा त्यो सरकारमा जाने कुराहरू त्यसपछि राष्ट्रपतिको चुनाव त्यति बेलाका मेरा स्टेटसहरू हेर्नुभयो भने चुनाव लगत्तैको स्टेटसहरू त्यति बेला मैले केही गम्भीर कुराहरू बुझेँ कि त्यहाँभित्र अत्यन्तै संवेदनशील र अत्यन्तै गम्भीर कुरा हो त्यस कारण त्यसपछि मैले त्यहाँ के भनौँ पार्टीको आधिकारिक आ, कमिटी बैठकहरूमा म कहिले पनि उपस्थिति भएन मेरो त्यो चुनाव पछि पनि कार्य सम्पादन समितिका बैठकहरू भए त्यसपछि केन्द्रीय समितिको बैठक पार्टीमा चाहिँ कुन जिम्मेवारी भयो त्यही भन्दैछु म अनि त्यो बैठकहरूमा पनि म चाहिँ एकदमै त्यो पार्टी बैठकलाई अलिकति इग्नोर गरेर जाँदै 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 त्यसपछि त्यो र अर्को कुरा रहिग रहिग कि त्यो अब त्यसलाई अब छोडेको पनि भन्न नमिल्ने गएको पनि भन्न नमिल्ने त्यो अवस्था क्रिएट भयो र यो तपाईँले जुन पार्टीको पदको कुरा गर्नुभयो त्यति बेला हाम्रो सहमति लिखित सहमति चुनावको ठ्याक्कै चार पाँच दिन पहिलाको घटना हो नोमिनेसनभन्दा चार पाँच दिन पहिला यो घटना अनि तत्कालीन अवस्थामा धेरै कुराहरू भएका थिए भद्र सहमति भनिन्छ नि राजनीतिमा मौखिक सहमतिहरू पनि भएका थिए र एउटा लिखित सहमति पनि भएको थियो त्यो लिखित सहमति अनुसार तत्कालको लागि सहमहामन्त्री कार्य सम्पादन समितिको सदस्य कार्य सम्पादन समिति सदस्य अनि के अरे सहमहामन्त्री चुनावसम्मको लागि त्यसपछि अरू कुराहरू पनि थिए त्यसपछि हाम्रो सङ्गठनको तर्फबाट कार्य सम्पादन समितिमा लाने त्यसपछि केन्द्रीय समितिमा लाने जिल्ला कार्य समितिमा राख्ने विभिन्न कमिटीहरू जुन छन् पार्टीका विभिन्न कमिटीहरूमा समायोजन गर्दै लाने त्यो ते पनि त्यसको पनि डेट मिति तोकिएको थियो एक महिनाभित्र चुनाव सकिएको एक महिनाभित्र सम्पन्न गर्ने लगायतका धेरै त्यो राजनीतिक सहमतिहरू जसरी हुन्छन् त्यो पुरै भएको थियो तर त्यहाँ ग्यादरिङ अलिकति ठ्याक्कै भन्नुपर्दाखेरि कागजी रूपमा र भाषणमा देखिएका या जुन हामी सुन्छौँ कुराहरू त्यसमा र क्रियाकलापमा आकाश र जमिन हाम्रो नेपाली ठेट भाषामा जुन आकाश र जमिनको फरक त्यो कुराहरू देखियो क्या अनि त्यही नैतिकता लगायतका कुराहरू सैद्धान्तिक कुराहरू त्यसपछि तपाईँको रणनीतिक कुराहरू किनभने त म त तपाईँको एघार बाह्र वर्षको उमेरदेखि राजनीति गरेको व्यक्ति हो नि त मेरो पारिवारिक पृष्ठभूमि अलिकति त्यहाँ प्रवेश गरिसकेपछि तपाईँले धेरै भित्रको कुरा सिनहरू धेरै कुरा देख्नु जुन बाहिर जो तपाईँ देख्न चाहनुहुन्न थियो होइन म जस्तो व्यक्तिले म जस्तो कुनै पनि स्वाभिमानी व्यक्तिले र वा जसले राजनीतिलाई समाज सेवाको आँखाले देख्छ र जसको व्यक्तित्व पनि र गतिविधि पनि राजनीतिलाई समाजसेवाको रूपमा देख्छ र राजनीतिलाई एउटा विशुद्ध रूपमा सैद्धान्तिक सैद्धान्तिक र नीतिगत रूप ठानेर विशुद्ध रूपमा <tım> समाजसेवाको रूपमा देख्छ र उसले आफ्नो जीवनकाललाई पनि त्यस अनुरूप नै अगाडि बढाउँछ भने ती व्यक्ति कसैले पनि पस्दैन त्यो सिनहरू जस्तो त्यस्तो के भयो जुन आज तपाईँले पर्छ है तपाईँले त्यहाँ त्यस्तो के देख्नु भयो ताकि त्यो पार्टीमा होइन अब बस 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 ना, ना म बस्दिनँ भनेर तपाईँ होइन पहिलो निर्णय गर्नुभयो एकदमै पार्टीमा बस्नु या नबस्नु मैले अघि नै भने त्यसलाई गएको पनि भन्न मिल्दैन नगएको पनि भन्न मिल्दैन त्यसरी थियो त्यो त्यो मेरो हाम्रो समायोजनको कुरा रह्यो कुरा त्यो साइलेन्ट बस्नुको यहाँको प्रश्नमा मैले अलिकति क्लियर त्यहाँ धेरै कुराहरू सिनहरू छन् जस्तो जस्तो प्रश्न छ अघि मैले एमालेसँगको जुन पार्टी नेताहरूको संवादको विषयदेखि लिएर धेरै कुरा हो अब म ठ्याक्कै ठ्याक्कै बुदागत भनिदिन्छु त्यसलाई धेरै नतानेर सबभन्दा पहिला राप्रापाभित्रको नेतृत्व परिवर्तन भनौँ न तथाकथित नेतृत्व परिवर्तन भौतिक रूपमा म राजनीतिक भाषा प्रयोग गर्दैछु राप्रापाको भौतिक रूपमा नेतृत्व परिवर्तन भइसकेपछि अहिलेको नेतृत्व आइसकेपछि राजनलिङ त्यो भइसकेपछि त्यहाँभित्रका दस्तावेजहरू भनेको त सबै कमल थापाले लेखेका दस्तावेज खालि व्यक्ति मात्रै परिवर्तन भएको त्यसपछि मैले त्यति बेला राजनीति लिङ्गनजीसँगको सम्वादमा पनि मैले केही सैद्धान्तिक र वैचारिक कुराहरू उठाएको थिएँ पहिलो कुरा त्यहाँ अरू पनि थिए राप्रपाका नेतृत्ववर्ग नै ने भनौँ न कोषाध्यक्ष लगायतका अरू अरू मान्छेहरू पनि थिए तर मैले अध्यक्षलाई त्यो भन्दै गर्दा उहाँकै निवासमा भएको मैले त्यति बेला पनि उठाएको थिएँ यो सैद्धान्तिक कुराहरूमा यस्तो यस्तो यहाँ यहाँ यो यो कमी कमजोरी छ हाम्रो गतिविधि हाम्रो आन्दोलन जनभावना समयको माग देशको माग र तपाईँहरूको यो सैद्धान्तिकमा आफैमा विवादास्पद छ लगाएको मैले केही टिप्पणीहरू गरेको थिएँ त्यति बेला त्यति बेला राजनीतिजीजीले ठिकै छ क्यार केन्द्रीय समितिको बैठक चुनावपछि हुन्छ नै त्यति बेला तपाईँ आफ्नो धारणा पेस होला त्यसरी राजनीतिमा त्यो हुन्छ नै त्यो पार्टीगत हिसाब एउटा त्यहाँबाट त्यहाँ मैले केलाएँ केही कुरा त्यसपछि अब चुनावको बेलामा के देखियो भने त्यो तिनवटा सिटमा एमाले र राप्रापाको जुन गठबन्धन भयो एमाले र राप्रपाको गठबन्धन हुँदाखेरि जुन विज्ञप्ति जारी भयो गरिएको छ संयुक्त विज्ञप्ति त्यसमा पुरै भाषा नै त्यसमा भाषामाथि नै मेरो प्रश्न थियो त्यसमा के देखियो भने देशैभरिबाट तिनवटा सिट लिएर अरू सबै सिटमा राप्रपाले एमालेलाई समर्थन गरेको जस्तो विज्ञप्ति पनि देखियो त्यसपछि फेरि तपाईँको पार्टीका नेताका गतिविधिहरू पनि पार्टीका नेताका गतिविधिहरू पनि र पछिबाट अध्यक्ष स्वयंले नै विज्ञप्ति जारीको ठ्याक्कै चुनावको भोटिङभन्दा पाँच सात दिन पहिलाको एउटा विज्ञप्ति आएको थियो कि एमआलएलाई भोट नगर्ने व्यक्तिहरूलाई सबैलाई कारवाही गर्छु भनेर आशयको पुरै हाइलाइट पनि भएको थियो त्यो पनि एउटा सिन देखियो सँगसँगै त्यसपछि पार्टी कमिटीहरू जसरी प्रचार गरिएको छ वा राजनीतिक केन्द्रित हुनुपर्ने जसरी हुन्छ नि विभिन्न राजनीतिक दलहरूमा त्यहाँ पनि कमी कमजोरी अनि त्यसपछि चुनाव परिचालनको बेलामा पनि त्यहाँ कमी कमजोरी त्यो देखियो त्यो लागि म संक्षिप्त भयो भने त्यसपछि चुनाव लगतैका जुन गतिविधिहरू भयो नि पार्टीमा मैले फर्मल कमिटीमा भाग नलिए पनि कमिटी बैठकमा भाग नभए सम्पर्कमा त थिएँ साथीहरू पहिलादेखिकै आन्दोलनमा भएका कारणले पनि चिना परिचय त थियो व्यक्तिगत सम्बन्धहरू अनि त्यहाँ देखियो अब त्यो राष्ट्रपतिको चुनावको इस्यु सुरुदेखि नै त्यहाँ बल्झ्यो कुरा अध्यक्ष चाहिँ अब यिनीहरूको जुन राजनीतिक भाषा छ पाएको पाएको केही संविधानलाई प्रयोग गरेर अगाडि बढ्ने लगायतका हौवा भन्छु म त्यो निराधार र बिना काम बेतुकका कुराहरू त्यसलाई पनि म काउन्टर गर्न सक्छु त्यो स्टेटमेन्टहरूलाई अनि रा राय लिङ्गेन्जी लगायतका केहीले राष्ट्रपतिको चुनावमा सांसद भइसकेपछि राष्ट्रपतिको चुनावमा भोट किन नदिने केही व्यक्तिहरू केही व्यक्तिहरू राष्ट्रपतिको चुनाव बहिष्कार गर्नुपर्छ गणतन्त्र नसुकारेपछि त्यो लगायतका त्यहाँनिरको विवाद अनि त्यस विवादमा केन्द्रमा पार्टी अध्यक्ष नै बस्नु सङ्केत मेरो बुझिराख्नुभएको होला वा सुन्ने शुभेच्छुकहरूले <laughs> त्यहाँ एउटा विवाद मैले एकदमै लाग्दो विवाद देखियो त्यो सँगसँगै त्यो सरकारमा जाने कुरा त्यति बेला म पार्टी अध्यक्षको रेगुलर सम्पर्कमा थिएँ म आउट अफ कन्ट्री थिएँ म त्यति बेला नेपालमा थिइनँ पा पार्टी सरकारमा जाने बेलामा म आउट अफ कन्ट्री थिएँ लामो समय बाहिर बसेँ म त्यति बेला पनि म बाहिरै हुँदा पनि वाट्सएपको माध्यमले पार्टी अध्यक्षलाई केही कुराहरू जुन राजनीतिमा हुन्छ मैले थाहा पाएका केही सूचनाहरू मैले सेयर गरेँ सरकारमा तपाईँ ठिकै छ तपाईँलाई सरकारै बनाउनु छ भने तपाईँ सर समर्थन गरेर सरकार बनाइदिनुहोस् त्यो छुट्टै कुरा हो लास्टमा मैले विकल्प दिएको तर सरकारमा जानु हुँदैन राप्रपा अहिले नै लगायतका लगायतका म मैले रोकेँ समग्रमा कुरा गर्दा सम... गर राप्रपाको सरकारमा सहभागिता राष्ट्रपतिको निर्वा राष्ट्रपति निर्वाचनका समयमा राप्रपाले जुन खेलेको भूमिका जे हो त्यो र अन्य विविध गतिविधि जो तपाईँलाई मन परेन र त्यति मात्रै त्यति मात्रै भएन त्यति मात्रै भएन अब तपाईँको समानुपातिक उहाँ हुन त मेरो तर्फबाट कोही मान्छे नै थिएन मैले चाहेको राख्न सक्थेँ होला प्रस्ताव पनि आएको थियो पार्टीबाट मान्छे दिनुहोस् भनेर मैले दिइनँ ना, कसैको नाम दिइनँ ना मैले समानुपातिकमा मेरो आफ्नो तर्फबाट कसैको नामै दिइनँ ना मैले तर समानुपातिकमा जुन एकदमै फोहोरी खेलहरू भयो होइन फोहोरी फोहोरी खेलै भएको हो व्यक्तिमा नजाउँ सामान्य भाषा राजनीति भाषा प्रयोग गर्दाखेरि फोहरी खेलहरू भएका छन् त्यहाँ समानुपातिक सेलेक्सनमा पनि लगतै तपाईँको प्रदेशको विरोध गर्दैछ राप्रापाकोले संहिताको विरोध गर्छ तर सभामुख उपसभामुख लगायतका सिटहरू पट्काए सुरुमै पड्काएँ नि अहिले कोसी त पछिबाट आएको कुरा हो कोसीमा सुरुमै सुरुमै बागमती र लुम्बिनीमा बागमतीमा सभामुख हुन त म दाइ नै भन्छु सम्मान नै गर्छु तर म व्यक्तिगत टिकाट पनि म पार्टीगत टिका सैद्धान्तिक टिकाट पनि मात्रै गरेको मैले एकदमै भुवन पाठकलाई म दाइ नै भन्छु म सम्मान नै गर्छु मैले सम्मानित व्यक्ति नै हो उहाँ तर मैले उहाँको व्यक्ति व्यक्तित्वमाथि प्रश्न उठाएन तर पार्टीको नीतिमाथि मात्रै प्रश्न उठाउन खोजेको अब उहाँ चाहिँ सभामुख बनाएर पठाएर आप्रपाले त्यो सँगसँगै तपाईँको लुम्बिनीमा उप उपसभामुख पड्काए लगायतका कुराहरू त्यो सँगसँगै संहितामा पनि तपाईँको मन्त्री लगायतका कुराहरूमा पनि खेल दिउँसो अर्कै कुरा राति अर्कै कुरा अनि त्यसरी के घेजाङ मेचाङ र अर्को कुरा मैले प्र व्यक्तिगत रूपमा कुरा हुँदाखेरि मैले राजीजीलाई पनि भनेको थिएँ तपाईँले त पार्टी अध्यक्ष हुँदैखेरि छ महिनाभित्र स्थानीय निकायको चुनावलाई पनि प्रयोग गर्ने सँगसँगै शंग आन्दोलनको तयारी गरेर असोजदेखि आन्दोलनको कुरा गरिराख्नु गर भएको थियो मङ्सिरमा चुनाव आयो अनि तपाईँले फेरि त्यो आन्दोलन पचफर्ड गर्नुभयो तपाईँले त्यो आन्दोलन पचफर्ड गर्नुभयो फेरि अब भनिराख्नु भएको छ फेरि अर्को आशी असोज यसरी केही कुराहरू डिबेटहरू भएका थिए लगायतका कुराहरू देख्दाखेरि र त्यसपछि जुन अब समय बित्दै जाँदाखेरि धन कोसीसम्म आइसक्दाखेरि एक त एकदमै घिनलाग्दो कुराहरू देखेँ कि घिनलाग्दो कुराहरू त्यहाँको अस्थिरताभित्र राप्रापाको स्वार्थ राप्रापा नेतृत्वको स्वार्थ खास गरी राजेन्द्रजीको खास गरी राजेन्द्रजीको जसरी अब यहाँ देवत्वकरण गरिन्छ नि यहाँ त नेपालमा त्यही हो अहिलेको हाम्रो सोसाइटी त्यतातिर जाउँला अब यही सुन्दाखेरि कतिले गाली गर्लान् मलाई होइन <laughs> त्यो अवस्था छ यहाँ यहाँ त वास्तविकता भन्नै हुँदैन वास्तविकता सुन्नै चाहँदैनन् र देशको मूल समस्याकै कारणै त्यही हो क्या okay? यो देश अगाडि नबढ्नुको सबभन्दा ठुलो समस्या नै त्यही हो त्यसपछि कोसिसमा आइसक्दाखेरि केही सिनहरू देखेँ क्या मैले किन मेरो घर पनि विराटनगर हो विराटनगरमा पनि मेरो घर छ जनकपुरमा पनि छ जन विराटनगरमा पनि छ राजधानीमै भन्नु पऱ्यो त्यहाँ मैले लाइभै केही कुराहरू देखेर मेरो आफ्नो राजनीतिक पृष्ठभूमिको कारणले केही अन्य पार्टीमा पनि त छन् नि साथीहरू mm -hmm. चिना परिचयहरू छन् ठुल्ठुलै शीर्षस्थ नेतृत्वमै छन् त्यसो केही कुराहरू पर्दाका पछाडिमा भएका सिनहरूको बारेमा अब दिनमा विरोध गर्नु राति समर्थन गर्नु अनि राति राति बाह्र बजे राति पास हुनु त्यो पनि राप्रपाको पहलमा पास हुनु जुन अहिलेसम्म कुनै मिडियामा चर्चा भएको छैन त्यतातिर <laughs> के पास भयो होइन अनि त्यसपछि तपाईँको प्रदेशसभा कोसी प्रदेशसभा विघटन भइसकेको प्रदेशसभालाई विघटित भइसकेको प्रदेशसभा जुन अहिले भन्यो नि त केही कुरा यस्ताहरू छन् कि मिडियामा आउँदैनन् नि त विभिन्न कारणले गर्दाखेरि दबाइन्छ न्युजहरूले विघटनै भइसकेको कोशी प्रदेशको प्रदेशसभा विघटन भइसकेको प्रदेशसभा विघटित प्रदेश प्रदेशसभालाई राप्रपा प्रदेश त भनौँ वा राप्रपाको नेतृत्व राप्रपा नेतृत्वको व्यक्तिगत स्वार्थ र व्यक्तिगत चलखेलमा कोशी प्रदेशलाई जीवन्त गर्नु अनि त्यसलाई रनमा लानु अनि फेरि त्यहाँ तपाईँको सत्ताको बार्गेनिङको खेलहरू पुनः सुरु हुनु अब यो सबै हुँदाखेरि त अनि राप्रपाले जुन भन्छ नि भ्रष्टाचार मुक्त मैले स्टेटस पनि हालेको छु एउटा यो भ्रष्टाचार हो कि होइन भ्रष्टाचार भनेको के देखियो पढाइयो भने नेपाली जनतालाई पैसा खानु घुस खानु भनेको आर्थिक अपचलन आर्थिक रूपमा चलखेल गर्नुलाई भ्रष्टाचार भनियो तर भ्रष्टाचारको अर्थ त त्यो होइन हजुरले मलाई गाली गरौँ वा मैले हजुरलाई गाली गरौँ त्यो पनि भ्रष्टाचार हो र राजनीतिमा सबभन्दा ठुलो भ्रष्टाचार के हो भने नैतिकता र सैद्धान्तिक मैले पढेको मैले बुझेको र मैले मेरो सिद्धान्त नीतिभन्दा बाहिर गएर सिद्धान्तभन्दा बाहिर गर। गएर बाचा गरेको भन्दा बाहिर गएर यदि तपाईँ कुनै पनि गतिविधि गर्नुहुन्छ वा तपाईँको भोटर तपाईँको सुचिन्तक तपाईँको लाई तपाईँले गरेको वचनबद्धताभन्दा बाहिर गएर गर्नुहुन्छ वा तपाईँले गरेको भाषणमा बोलेको भन्दा तपाईँ बाहिर गएर कुरा गर्नुहुन्छ नि त्यो पनि त्योभन्दा ठुलो भ्रष्टाचार कुनै पनि होइन अनि तपाईँले संसदमा आफू पनि र आफ्ना सांसदहरूलाई पनि भ्रष्टाचार गर्नु आमाको रगत खानु सर हो यो भनेको हाम्रो नेपाली कल्चर र हिन्दुत्व कल्चरमा सबभन्दा ठुलो कसम हो योभन्दा ठुलो कसम हुनै सक्दैन कुनै त्यत्रो ठुलो कसम खानु मञ्चमा गएर तपाईँ त्यस्तो त्यस्तो कुराहरू गर्नु र तपाईँको गतिविधि भनेको तपाईँका गतिविधिहरू भनेको बहस गर्ने हो भने त लाग्छ कि यो डे दे, एक डेढ वर्षको कार्यकालकै तपाईँको बहस भयो भने सयवटा कमी कमजोरीहरू कमी कमजोरी त नभनौ भ्रष्टाचारै भनौँ भ्रष्टाचारै म त भ्रष्टाचार भन्छु त्यसलाई त्यो सबैलाई अनि प्रमाणित हुन जान्छ भने अनि त्यसपछि अलिकति मलाई होइन आफ्नो आन्दोलन मुख्य चाहिँ तपाईँलाई राजेन्द्र लिङ्गदेनको कार्यशैली चित्त बुझेन होइन मैले त्यसमा एक एक लाइनमाले मात्रै थप्न दिनुहोस् मैले एकछि मैले एउटा के देखेँ भने एउटा मेरो अनुभव मेरो राजनीतिक लामो अनु अनुभवले अनि त्यसपछि मैले के केलाएँ मैले के लाउँदाखेरि मैले के देखेँ भने राप्रपाको अध्यक्षको कुर्सीमा जोसुकै बसेँ भने जोसुकै आओस् राप्रपाको अध्यक्षको कुर्सीमा जोसुकै आए पनि यस्तै हुँदो रहेछ पहिलो कुरा मैले फाइन्ड आउट गरेँ मलाई सबैको समष्टिगत भन्दैछु हजुरलाई राप्रापाको अध्यक्षको कुर्सीमा जोसुकै हिजो आएको होस् या बोलिआओ होस् जोसुकै आए पनि यही हुन्छ घिजोलिएको छ त्यहाँ सिनहरू र त्यसपछि यो मैले अरू मिडियामा पनि बोले बोलेको छु धेरै पहिला आजभन्दा तिन वर्ष पहिला होला यो आन्दोलन सुरु गर्दैखेरि त्यसपछि कतै न कतै राज संस्था समाप्त हुनु नेपालबाट राज संस्थाको कागजी बहिर्गमन ठ्याक्कै शब्द प्रयोग गर्दाखेरि ने। नेपालबाट शाहवंशीय राज संस्थाको कागजी को पछाडि हामीले माओवादी एमाले काङ्ग्रेस अन्य दललाई जतिसुकै जेसुकै गाली गरे पनि तर यथार्थ एकदम कटु यथार्थ करैला तितो हुन्छ भन्छौँ नि हामी तिते करैला हो त्यस्तै एकदमै तितो र पिरो यथार्थ भनेको के हो भने तत्कालीन पञ्चे मण्डले र अहिलेको पैँतालिस सयालिसपछिको राप्रपा स् तेस्रो का कारण मैले बुझेँ मेरो सारांश त्यसको भनौँ न सारतत्त्व त्यो देखेँ अर्को कुरा यो आन्दोलन अगाडि नउठोस् ज मैले एउटा पछिल्लो बसाइमा पनि तपाईँकोसँग भनेको छु मधेसवादी दल नेपालको मधेसवादी दल र राप्रापा उस्तै हुन् भनेर अनि यो आन्दोलन नउठोस् अनि मधेसवादी दलले मधेसको इस्युमा खाइरह खाइरहने रमाइरहने विभिन्न स्वा स्वार्थपूर्ति गरिरहने जस्तै राप्रपाले यो हिन्दूत्व राष्ट्र राजतन्त्रको इस्युमा गरिरहेको अनि पाँचौँ कुरा के हेऱ्यो भने राप्रपा एउटा एकदमै सानो साङ्गठनिक आधार नभएको केन्द्रमा मात्रै रहेका र पहिलाका जमानामा राजाको पालामा पञ्चायतकालमा वा पैँतालिस पछि पनि टिका लगाएर वा जितेर आएर एउटा प्रोटोकल बनाइसकेका केही व्यक्तिहरूको झुन्डो छ जुन व्यक्तिहरूको कामै के हो भने आफैमा जुदी राख्ने नीतिगत कुरा रणनीतिक कुरा व्यवहारिक माथि छलफल नगर्ने कार्यान्वयनमा नलैजाने योजनागत रूपमा अगाडि नबढ्ने तर एक अर्कामा बाजी राख्ने एक अर्काको दोष लगाइराख्ने अर्काका खुट्टा तानिराख्ने आफै आफैमा मार्काट गरिराख्ने बाहिरको लागि जोसुकै होस् यो पाँचवटा कुराले गर्दाखेरि म पार्टीगत राजनीति भन्दा किनभने मेरो प्रमुख हजुरलाई था थाहा भएको कुरा मा हो म त प्रमुख भनेको सडकलाई दिने हो सडकलाई नै म प्रमुख मान्छु अब यति बेला नि तपाईँले जुन देखेको आफूले भोगेको कुरा केही गर्नुभयो होइन जो राप्रपालाई नजिकबाट निहाल्दाखेरि र यति बेला चाहिँ राप्रपामा जुन प्रकारको विवाद देखिएको छ नि यो विवाद चाहिँ कस्तो विवाद हो र यो मिल्न सक्ने मिल्ने प्रकारको विवाद हो या कतिपयले राप्रपाको टुटफुटको जुन त्यो विगत छ जुन इतिहास छ त्यसलाई हेरेर पनि यो विवाद अझ चर्कदै जान्छ र राप्रपा फुट्न पनि सक्छ भनेर यस्तो आकलन गरिरहेछन् तपाईँको चाहिँ बुझाइ के सर एकदमै धन्यवाद रोहित सर यो प्रश्नको लागि धेरै ठाउँबाट सुनिरहेको हुन्छ सामाजिक सञ्जालमा पनि आइरहेछ आजभोलि यो कुराहरू मेरो व्यक्तिगत राजनीतिक अनुभव र त्यहाँभित्रको सङ्गत र अर्को कुरा सडकमै भए पनि त सडकमा पनि त राप्रपाभित्रका साथीहरू छन् नि त सडकमा सम्पर्क छ त्यो सबै अनुभव र कुराकानीको हिसाबले म दुई तिनवटा कुरा यसमा पनि भन्छु मैले अघि नै पाँचवटा अप्सन भने नि त्यो पाँचवटा अप्सनको पाँचौँ अप्सनमा सिधै टेको म यहाँको प्रश्नमा त्यो भन्दै गर्दाखेरि के छ भने राप्रपाको यो जुन विवाद जुन छ नि यो विवादको पछाडि जाँदाखेरि अलिकति अशोभनीय होला तर भन्नै पर्ने हुन्छ कतै न कतै समानुपातिक हो चा टेक्नु पर्ने हुन्छ समानुपातिकमा जति बेला राजेन्द्रजी चुनाव लड्नुभयो पार्टी अध्यक्षमा त्यति बेला एउटा सहमति भएको रहेछ पार्टीभित्र त्यो भद्र सहमतिमा के लेखिएको भएको रहेछ भने समानुपातिकको एक नम्बरमा प्रकाशजी डाक्टर प्रकाशचन्द्र लोहनी र उहाँले नै अगाडि बढाउनु भएको खुलेर रा, राजेन्द्र लिङ्गदेनलाई पार्टीभित्र खुलेर समर्थन गर्ने व्यक्ति प्रकाशचन्द्र लोहनी अनि प्रकाश चन्द्र लोनीजी र रा, राजेन्द्रजीको केस रहेछ भने भद्र सहमति कि चुनावमा समानुपातिकमा एक नम्बरमा उहाँको नाम राख्ने त्यहाँ टेक्नै पर्ने भयो त्यसपछि जब समानुपातिकको सूची बन्द सूची फाइनल बन्द सूची दिने बेलामा राजेन्द्र लिङ्गेनजीले के गर्नु भने भोटिङ गराइदिनु भयो विवाद क्रिएट गराएर आफैले विवाद क्रिएट गराएर त्यहाँ खेलेर अनि त्यसपछि कार्य सम्पादन समितिमा का भोटिङ गराइदिनु भयो पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीको बिचमा भएको थियो यो बाहिर आएन यो कुरा भोटिङवाला कुरा तर म भन्दैछु त्यहाँ भोटिङ गराएर के गर्यो भने अनि एक भोटले प्रकाश चन्द्र लोहनी कम पऱ्यो भोट त्यहाँ उपस्थित कार्य सम्पादन समितिको सदस्यहरूले भोटिङ गर्दाखेरि पशुपति शमशेर जबराले एक भोट बढी ल्याउनुभयो एक भोट उहाँको कमायो त्यस कारणले पशुपति शमशेर जबरालाई एक नम्बरमा र प्रकाश चन्द्र लोहनीलाई दुई नम्बरमा राख्नुभयो दुई नम्बर भनेको अठार नम्बर हो जुन अहिलेको प्रक्रिया छ समानुपातिक प्रक्रिया चयनको प्रक्रिया त्यो प्रक्रियालाई माथि टेक्ने हो भने अठारौँ बिसौँ नम्बर हो हेर्दाखेरि दुई नम्बर देखिन्छ तर त्यो सेलेक्सनको बेलामा त्यो अठारौँ बिसवटा यदि अठारवटा बिसवटा सिट आएको भए राप्रपाकले अनि मात्रै प्रकाश चन्द्र चन्द्रोधनी आउँथे त्यहाँबाट सुरु भएको यो द्वन्द्व एउटा द्वन्द्व अब अर्को पक्ष के छ भने यो द्वन्द्वकै पृष्ठभूमिमा टेक्दैछु अर्को द्वन्द्व के छ भने यहाँ त एउटा खेमा सत्तावादी खेमा देखिएको छ त्यहाँ अर्को mm -hmm. त्यो सत्तावादी खेमाले पेलेरै जान खोजिरहेको पनि देखिन्छ त्यहाँ ला र जसलाई पेलान परिरहेको छ त्यसले पनि त आफ्नो उपस्थिति त देखाउनु पर्यो मुद्दा त चाहियो अनि सडकका शक्तिलाई पनि सडकका शक्तिलाई पनि त गोलमोटल त गर्नु पऱ्यो त्यो कतै न कतै राप्रापाती र त ढल्केको देखाउनु पर्यो किनभने त ठेक्का त उसैको हो उसले भने जस्तो सदनको होइन त्यो एउटा पृष्ठभूमि छ त्यो पृष्ठभूमि छ यो भन्दै गर्दाखेरि के हो भने मलाई हाँसो पनि उठिरहेको छ एकदमै इरिलेभेन्ट भन्छौँ नि हामी अङ्ग्रेजी शब्द प्रयोग गरेर त्यो छ त्यहाँको स्थिति त्यहाँबाट सुरु भइसकेको अनि त्यो मार्गदर्शन समिति कि के निर्देशन समिति बनाएको छ त्यही इस्युलाई ढाकछोप गर्नको लागि उहाँलाई एउटा पद दिएर राखिएको हो प्रकाश चन्द्र लोनीजीको यो पछिल्लोचोटिको गतिविधि हेर्दाखेरि प्रकाशचन्द्र लोहनीले यो अस्तिको कोसीको प्रदेशको उसमा विज्ञप्ति निकाल्दाखेरि त्यसपछि राप्रपाका पार्टी अध्यक्ष त्यसपछि प्रवक्ता मुख्य प्रवक्ता लगायतका व्यक्तिहरूको स्टेटमेन्ट अब जेनरली सुन्दाखेरि त केही देखिँदैन त्यहाँ तर तपाईँले त्यहाँ प्रश्नहरू त्यहाँ बोलिएका शब्दहरू ठ्याक्कै मैले त्यो शब्द प्रयोग गर् भन्नुपर्दाखेरि त्यहाँ बोलिएका उहाँहरूलेकै स्टेटमेन्टमा त्यहाँ बोलिएका वा लेखिएका शब्दहरूलाई कोड गर्नुभयो भने क्लियर देखिन्छ कि त्यो नामको लागि समिति हो निर्देशक समितिको कुनै काम छैन त्यो सल्लाह दिने हो ठ्याक्कै मैले त्यो शब्द साप्टी लिएँ होइन अधिकार छैन त्यो सँगसँगै मैले अघि नै कोशी प्रदेशमा तपाईँले प्रश्न पनि गर्नुभएको थियो कोशी प्रदेशमा एउटा अचम्मको सिन के देखियो भने कुनै मिडियामा नआएको चर्चा है विश्लेषणै नभएको इस्यु म भनिदिन्छु र कसरी मैले अघि नै एउटा विघटित प्रदेशसभा भनेर शब्द प्रयोग गरेको थिएँ अघि नै कोशी प्रदेशको सेन्समा कोशी प्रदेशको वा कुनै पनि प्रदेशको वा केन्द्रको सैद्धान्तिक र कानुनी आधार संवैधानिक संवैधानिक र कानुनी आधार के हो भने धेरै आधारहरू छन् तर एउटा सामान्य उदाहरण दिन्छु म त्यो के हो भने तपाईँले कुनै पनि सरकारले बजेट पेस गर्दाखेरि यदि बजेट फेल भयो भने सरकार ढल्छ नैतिकताको आधारमा वा जेसुकैको आधारमा भने एक मिनट पनि बस्न मिल्दैन र प्रदेशसभाले अन गर्न सकेन भने बहुमत पुगि पुगेन सरकार बनाउनलाई बहुमत पुगेन कुनै बजेट जस्तो कुरामा बजेट भनेको त कुनै पनि चिजको अन्तिम हो त्योभन्दा ठुलो कुरा इस्यु नै होइन स्वतः विघटन हुन्छ त्यो प्रदेशसभा पनि विघटन हुने अवस्था थियो केही महिना पहिलेकै कुरा थियो तर दिनभरि राप्रपाले कसैलाई समर्थन नगरेको राप्रपाले राति साढे दस बजे म डेटै भनिदिएँ अन्तिम दिन कोसी प्रदेशको बजेट पास हुने अन्तिम दिनको घटना भन्दैछु म दिनभरि राप्रपाका नेताहरूले मिडियादेखि लिएर हरेक ठाउँमा विरोध गरिरहेका राप्रपाका नेताहरूले राति कहाँबाट कुन आकाशवाणीबाट कसको फोन आयो फोन त आएका छ राजेन्द्र लिङ्गेनजीकै म नामै भनिदिन्छु मलाई के के आपत्ति छैन तर म उहाँहरूलाई सोध्न चाहन्छु अनि साढे दस एघार बजे राति के चमत्कार भयो कि बजेटमाथि राप्रपाको समर्थनमा बजेट पास भयो यदि राप्रपा आफ्नो नीति र सिद्धान्त र आफूले बोलेको कुराहरूमा प्रतिबद्ध छ भने विघटित भइसकेको विघटन भइसकेको सरकार विघटित भइसकेको फेलवर भइसकेको सङ्घीयतालाई उसले कहाँ थापेर किन त्यसमा राप्रपाकै यहाँले भन्नुभयो राप्रपाले नै सञ्जीवनी बुटी दियो सञ्जीवनी होइन सञ्जीवनी बुटी खुवाएर त्यो पनि राति एघार बजे यो सामान्य कुरा होइन सुन्दाखेरि सामान्य लाग्ला तर एउटा राजनीतिक रूपमा सोच्ने हो भने एघार बजे राति आफ्ना सांसदहरूलाई पठाएर संसद रिओपन गराएर तिन कि चारचोटि त्यो दिन संसद अवरुद्ध भएको अवस्था थियो छलफलको लागि अनि राति एघार बजे राति तपाईँले राजेन्द्रजिङ लिङ्गेनजीले आफ्ना सांसदलाई बाइ प्रेसर गरेर गएर समर्थन गर भनेर गर्न लगाएर रा, अनि राति चाहिँ राति तपाईँको बजेट पास भएको छ अनि क्लियर देखिँदैन दे सिन कि कसरी भएको होला र किन भएको होला भनेर त आजको डेटमा नेपाली एउटा गाउँमा रिक्सा चलाउने मान्छेले पनि भनिदिन्छ कसरी भएको होला र किन भएको होला भने त्यतातिर पनि नजाउँ त्यतातिर पनि नजाउँ तर सिनमै भएका कुरा तपाईँले सञ्जीवनी बुटी किन खुवाउनु भयो त यदि तपाईँ संहिता चाहनुहुन्न संहिताको विरुद्धमा हुनुहुन्छ संहिता फाल्न खोज्नु भएको छ भने कोसीबाटै हुन्थ्यो नि त सभामुख अब सभामुखमा मटेकेँ सभामुख सभामुख भनेको उल्लु बनाउन पाइन्छ तपाईँ मात्रै पढे लेखेको वा राप्रपाका साथीहरूले मात्रै राजनीति गरे हो र राप्रपाका साथीहरूले मात्रै त्यो के अरे सैद्धान्तिक वैचारिक दर्शन र कानुन जानेछ आजको डेटमा धेरै यो खास गरी यो सोसियल मिडियाका कारणले आज नपढेका मान्छेहरूले पनि यो सामान्य कानुनहरू बुझ्छन् कि सभापद सभामुखको पद भनेको के हो भने संविधानको कार्यान्वयन गराउने पद हो त्यो संविधानको कार्यान्वयन गराउने पद हो संसदको कार्यान्वयन गराउने पद हो संसदलाई जीवन्त राख्ने पद हो त्यो अनि तपाईँ सभामुख नै खाइसकेपछि तपाईँ त सभामुख भइसकेपछि संविधानको पनि बचाउनु पर्यो संसद पनि बचाउनु पर्यो तपाईँ सभाको लिडर तपाईँ भइसकेपछि तपाईँ कुन मुखले भन्नुहुन्छ म संहिता विरोधी हो भनेर त्यो फेसबुकमा लेखेर र सोसियल मिडियामा भाषण ठोकेर त हुँदैन यी लगायतका कुराहरू धेरै छन् अब र त्यो विवादको कुरो तपाईँले जो उठाउनु भएको थियो त्यो त मैले टुङ्गेँ त्यसपछि राख्नु होला दुई लाइनमा म नि यी विवादहरू छन् त्यहाँ के अब त्यहाँनिर के छ भने अस्तित्वको लडाइँ हो ककसका बिचको भन्नुहोस् त त्यहाँ धेरै छन् त्यहाँ मैले एउटा जस्तो नामै लिएर नामै लिएर ना, भन्दाखेरि यहाँ धेरै छन् त्यहाँ त्यहाँ भनेको पछिल्लो पछिल्लोचोटिको मेरो अन्तर्वार्तामा मैले धेरै पार्टीहरू मिलेर बनेको राप्रपा भनेर मैले एउटा पछिल्लो अन्तर्वार्तामा यहाँसँगैको बसा घरसँग मैले भनेको थिएँ अब हेर्नुहोस् त्यहाँ एउटा राजेन्द्रजी राजेन्द्रजीको खासै आफ्नो गुट छैन मैले हेरेको गुवाइटल लिट पइन्टल बुदागर भनिदिन्छु रायनजीको आफ्नो गुट छैन रायनजीले खेल्ने भनेको पूर्व कमल थापाका टिम कमल थापाले मात्रै छोडेर गएको हो नि त त्यहाँ त्यहाँबाट अरू त त्यहीँ छन् नि अनि कमल थापाका कोर टिमलाई उचालेर युज गरेर त्यहाँ खेल्ने हो राजेन्द्रजी राजेन्द्रजीको आफ्नो खासै त्यस्तो टिम छैन भ्याटरान टिम छैन त्यसपछि रविन्द्रजीको जाँदाखेरि देखाइयो धेरै ठुलो देखाइयो तर त्यो वास्तविकता त्यस्तो होइन रविन्द्रजी मात्रै निस्किनु भएको त्यहाँबाट साझा विवेकशीलबाट साझा विवेकशील पार्टीबाट साझा पार्टी र विवेकशील पार्टी मिलेर साझा विवेकशील भएको थियो र साझा विवेकशीलबाट रविन्द्रजी मात्रै निस्किनु भएको किनभने रविन्द्रजीको जुन टिम छ राप्रपामा गएको त्यो टिमलाई त म राम्रोसँग चिन्छु नि त त्यसको फेरि पृष्ठभूमि छुट्टै छ कुनै दिन त्यसमा पनि गरौँला मलाई भित्रीसम्म थाहा छ त्यो कुरा किनभने त्यसको ग्रान्ड डिजाइनरमध्ये एउटा म हो एक लाइनमा टुङ्गाइदिएँ मैले म ठाउँ पनि भनिदिन्छु कसरी भएको थियो त्यो सबै होइन त्यहाँ सामा विवेकशीलबाट रविनजी मात्रै निस्किनु भएको र जुन व्यक्तिहरूलाई समायोजनमा उहाँ हाल्नुभयो त्यो हाम्रो टिम थियो त्यहाँ अर्को छुट्टै छ मेरो टिम हाम्रो टिम भन्नुभयो तर विवेकशील साझामा रहेका मान्छेहरू हो नि त विवेक होइन जुन व्यक्तिहरूलाई कार्य सम्पादनमा राखियो नि जति मान्छेहरूलाई त्यसमा एक दुईजना साझा विवेकशील भएका मान्छेहरू पनि छन् त्यो पनि सजा विवेकशीलमा खासै सक्रिय नभएका खासै सक्रिय भएन तर जसलाई हाइलाइट गरियो नि जुन टिमलाई त्यो साझा विवेकशीलको मान्छे नै होइन ना। म नामै भनिदिन्छु फनानो फनानो फना फनानोको पृष्ठभूमि यो फनानोको पृष्ठभूमि यो फनानोको पृष्ठभूमि यो फनानोको पृष्ठभूमि यो त्यसमा कुनै दिन गरौँला मैले भने नि त मलाई धेरै राम्रोसँग थाहा छ धेरै राम्रोसँग किनभने रविन्दजीसँग भन् बन, भन्दा बन, पहिला उनीहरू मसँग थिए हामीसँगै थियौँ विभिन्न इस्युहरूमा म त ब्याकडोरबाट धेरै कुराहरूमा इन्भल्भ इन छु नि <laughs> त त्यस कारणले एउटा त्यो टिम छ त्यस कारणले रबिनजीको के छ भने इस, स्थिति के छ भने कति कुनै बेला राजेनजीतिर कुनै बेला लोहनीतिर कुनै बेला धवलतिर हुन्छन् एउटा त्यो छ इस्यु तेस्रो गुट भनेको धवल शमशेरको गुट हो धवल शमशेर राणा अब उहाँको एमाले पृष्ठभूमिबाट आएका व्यक्ति एमाले पृष्ठभूमि हो नि त दुईचोटि मेयर भइसकेका व्यक्ति एकचोटि संसदमा हारेका व्यक्ति धवल शमशेर अब उहाँको के छ भने टार्गेट के हो भने उहाँलाई अध्यक्ष बन्नु पर्या छ पछिल्लो अधिवेशनमा अध्यक्षको लागि विभिन्न ठाउँबाट उहाँले पुस गर्दाखेरि उहाँ मान्नु भएन राजेनजीलाई उहाँले नै सारेको हो राजेन्द्र लिङ्गदेनलाई उहाँले नै सारेको हो उहाँ भ्याक भएर अब उहाँले जतिसक्दो छिटो अध्यक्ष बन्नु पर्या छ एउटा त्यो अवस्था छ लगायतका अब साना साना गुटहरूको त कुरै छ भनेपछि चार पाँचवटा गुठ त त्यतिकै भइगयो यो सबै गुठहरूमा के छ भने अब त्यहाँ चलखेल गर्ने आफूलाई बढी क्रान्तिकारी बढी राजावादी क्रान्तिकारी राजावादी भन देखाउने अनि आफ्नो त्यो रहेको पार्टी फुट्ने र नफुट्नेमा तत्कालै राप्रप फुट्दैन तत्कालै फुट्दैन जो बाह्य जुन आवरण देखिएको छ नि त्यो आवरण माहौल यस्तै तातिरहन्छ होइन राप्रपा फुट्दैन राप्रपामा अब त्यो शक्ति सङ्घर्ष चल चल्दै रहन्छ अनि महाधिवेशनसम्म मा जान्छ राप्रपा फुट्दैन फुट्छ कि भनेर जसरी राप्रपाका केही शुभेच्छुकहरूले चिन्ता लिइरहेका छन् फुट्दैन विश्लेषकहरू केहीले होइन राप्रपा अब फुटको सङ्घारमा छ भनेर भनिरहेन त्यस्तो चाहिँ होइन फुट्दैन फुट्दैन मैले भित्री कुरामा भन्दैछु भित्री जुन अवस्था छ त्यहाँको त्यो अवस्था र केही अरू थप कुराहरू एङ्गलहरू हुन्छ नि त राजनीतिमा ती एङ्गलहरूको कारणले तत्कालै राप्रपा फुट्दैन होइन तत्कालै फुट्दै फुट्दैन यो त ढुक्क एकदमै ढुक्क रह राप्रपा फुट्दैन यो यहाँको बुझाइ चाहिँ नि राप्रपाले अब आन्दोलनको घोषणा गरेको छ त्यो आन्दोलन चाहिँ नि यो कति अगाडि जान सक्छ के हुनसक्छ तपाईँलाई के लागिरहेको छ के देख्नु भएको छ होइन राप्रपाले त हजुरको प्रश्न सक्यो भने म भन्छु के अरे राप्रपाले त भाषणमा अब यसको कहिले अलिकति निर्मम विश्लेषण गर्नुपर्ने हुन्छ अब निर्मम विश्लेषण के हो भने राप्रपाले त भाषणमा त आन्दोलन गरेकै हो नि पैँतालिस चालिस सालदेखि नै गर्दै आएको अरे पार्टी स्थापना कालदेखि नै अब राजेन्द्रजीकै अब किनभने पार्टी अध्यक्ष कुनै पनि पार्टीमा अब मेरै सङ्गठनमा मलाई कोड गर्नु न पार्टी सङ्गठनलाई कोड गर्नु एउटै कुरा हो किन सर्वेसर्वा भइसकेपछि त्यस्तै हुँदो रहेछ सुप्रिममा भएपछि अब राजेन्द्रजीकै स्टेटमेन्टहरू माथि टिप्पणी गर्ने हो भने त उहाँहरू त पैँतालिस पछि जुन उहाँको पार्टी दर्ता भयो कति जेठ पन्ध्र गतेको दर्ता भएको रहेछ त्यति बेलैदेखि उहाँहरू आन्दोलनमै हो उहाँहरू सधैँ आन्दोलन नै गरिरहेको एउटा कुरा अब रह्यो जुन आन्दोलन भनिएको छ त्यो आन्दोलन नै हुँदैन किन राप्रपाले आन्दोलनै गर्दैन नि सबभन्दा पहिलो कुरा के छ तपाईले राप्रपाले आन्दोलन गर्दैन भन्नुभयो राप्रपाले आन्दोलन घोषणा गरिसकेका उसले सदस्य सचिव भनेर ज्ञानेन्द्र साईलाई त्यो भनिसकेको छ राप्रपाको नेतृत्वले होइन राजेन्द्र लिङ्गनले सदस्य सचिवमा ज्ञानेन्द्र साईलाई त्यो आन्दोलनको होइन उहाँले त्यो बनाउनु भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ सक्यो हजुरको ल म फेरि भन्छु के छ भने रोहित सर भाषण गर्नु र वास्तविकता भिन्न हुन्छ अर्को कुरा के हुन्छ भने शब्दहरू जुन छन् यहाँले भन्नु सदस्य सचिव लगायतका कुराहरू र गतिविधिहरू हेर्नु मैले गतिविधि हेरेर भन्दैछु सबभन्दा पहिला त राप्रपाको राजनीतिक हिसाबले हुँदैन त्यहाँनिर के हुन्छ भने कुनै पनि विज्ञप्ति उल्टाएर हेर्नु या कुनै पनि पार्टीका नेतालाई मनोनित गरेको त्यो पत्र हेर्नु हो भने त्यो राजनीतिक पृष्ठभूमिको पत्रै हुँदैन त्यो एउटा कर्मचारीले अर्को कर्मचारीलाई खटाएको जस्तो हुन्छ टुङ्गो mm -hmm. कुरा अब रह्यो आन्दोलनको घोषणा सम्बन्धमा आन्दोलन त मैले त अघि त भने त राजेन्द्र लिङ्गदेनजी अध्यक्ष हुँदैखेरि छ महिनामा राज संस्था फर्काउँछु भनेर अहिले फेरि उहाँले मैले कहिले टाइम दिएको थिएँ भनेर भन्दै हुँदै त्यति बेला अहिलेको कुरामा म अहिले आउँदैछु म कसरी हुँदैन भनेर म यही प्रमाणितै गरिदिन्छु दसोसँगैको भाषा यहाँ प्रमाणितै गरिदिन्छु आन्दोलन बरु भए भइरहेको आन्दोलनलाई कसरी डिस्टर्ब गर्ने हो कसरी सिद्ध्याउने हो कसरी त्यसमा चेल चलखेल गर्ने हो अनि कहाँ कहाँ के के डिल गर्ने हो त्यतातिर चाहिँ बढी फोकस हुन्छ हुन्छ त्यो प्रमाणसहित म भनिदिन्छु तर उसले उसको ब्यानरमा आन्दोलन भनेको के हो भने एक दिन चटक्क देखाउने एक दिन कुनै दिन काठमाडौँमा एउटा आमसभा गरिदिएला फेरि पन्ध्र दिनपछि कुनै दिन, दिन एउटा आमसभा गरिदिएला या कुनै देशको कुनै कुना काप्चामा आन्दोलन गर्दै के अरे गर्दै होला के अरे एक दिन सभा गर्दा अब त्यसैलाई आन्दोलन भन्ने हो भने त सकिगयो होइन त्यो अब कसरी म भन्दैछु त म डेट मितिसहित भनिदिन्छु र तपाईँले जुन आन्दोलनका कार्यक्रमको कुरा गर्नु मैले यहाँ नै भने खोजेँ होइन यहाँको माध्यमले यो आन्दोलनको शुभेच्छुकहरूलाई भन्न खोजेको डेट टु डेट होइन विज्ञप्ति मसँग पनि छ अहिलेसम्म जारी भएका सबै विज्ञप्ति मसँग छ म सबै विज्ञप्तिको विश्लेषण खण्डन गर्न सक्छु सबभन्दा पहिला त राजेन्द्र लिङ्गदेनजी आन्दोलन चाहनुहुन्न किन किन भन्नुहोस् त अब किन चलिरहेको नि त अब एकवटा हुनुहुन्थ्यो चौधवटा पुग्नु भयो उहाँ त भइसक्नुभयो नि उप प्रधानमन्त्री पड्काइहाल्नु भयो अनि उहाँकै अध्यक्षतामा रहेको कहाँ राप्रपा उहाँकै उहाँ वा, उहाँ वा, नै अध्यक्ष रहेको राप्रपाले गर्ने भनेको आन्दोलन चाहिँ के हो त भन्नका लागि कहाँ हो भन्नका लागि त्यही त म भन्दैछु मलाई अलिकति पाँच मिनट भन्नु दियो सबभन्दा पहिला त राप्रपाको नेतृत्वले अहिलेको वर्तमान अध्यक्षले चाहे जोसुकै होस् रायनजीको सट्टामा अरू कोही भेदिएको त्यसले पनि चाहँदैन त्यो राप्रपाको बन, अध्यक्ष राप्रपाको अध्यक्षको कुर्सीमा बस्नेले कहिले पनि राज संस्था र हिन्दू राष्ट्रको आन्दोलनलाई अगाडि बढाउँदैन अगाडि बढ बढ्न खोज्यो भने त्यसलाई निभाउँछ र त्यसको वापतमा पर्दाका पछाडिबाट विभिन्न चलखेल र विभिन्न बार्गेनिङहरू गर्ने भए केही पनि गर्दैन पहिलो अब रह्यो विज्ञप्तिमा टेकौँ लिखतममा टेकौँ वक्तमलाई एकछिन साइडमा राखौँ लिखतममा टेकौँ केन्द्रीय कार्य समिति सबभन्दा बचाउँ सुरुबाट अहिलेकै अवस्थामा टेक्दाखेरि राप्रापाको मङ्सिरको एक दुई तिन केन्द्रीय समितिको बैठक थियो ठिक त्यो केन्द्रीय समितिको बैठकबाट मा टेक्नुभन्दा पहिला दुई तिनवटा निर्णय भएका छन् अध्यक्ष बन्दैखेरि नयाँ कार्य समिति आउँदैखेरि धवलजीको नेतृत्वमा विभिन्न राजावादी सङ्घ सङ्गठनहरूलाई मिलाउने एउटा समिति बन्यो त्यो समिति आंशिक रूपमा का सफल भयो बढी रूपमा फेलवर भयो त्यो भयो त्यसपछि कार्य सम्पादन समितिले आन्दोलनसँग सम्बन्धित निर्णय गर्यो जुन राजेन्द्रजीको नि इच्छा विपरीत भएको हो त्यहाँ अल्पमत बहुमतमा पारेर जति पनि कार्य सम्पादनका निर्णयहरू भएका छन् नि केन्द्रीय समितिसम्म पुग्नको लागि ती सब निर्णयहरू के हो भने बहुमत र अल्पमतको भरमा भएको रायनजीले नचाहँदा चाहँदै पनि त्यहाँ बहुमत पुर्याएर निर्णय गर्न लगाइएको चाहिँ चाहिँ चाहने के हो त छ नि त मैले अघि नै चलिरहेछ पानी एउटा हिन्दीमा उखान छ बहता पानी बुझ्नुभयो नि त्यो चल्यो त्यो रायनजीको सट्टामा तपाईँ नै भयो भने म पनि भयो भने त्यही हो हुने म अर्कै सेन्समा ट्रेडिसनल सेन्समा मैले भने हजुर पनि भएको या म पनि भएको त्यो छ त्यो, त्यो निर्णयहरू सबै अध्यक्षको चाहना विपरीत बहुमत र अल्पमतको भरमा भएको छ त्यो भनेको के हो भने आन्दोलनको मर्म भावना र आवश्यकताको विरुद्धमा हो किनभने म आफै अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय मान्यता प्राप्त आन्दोलनको लिड गर गरेर बसेको व्यक्ति हो आन्दोलनमा के के चाहिन्छ आन्दोलनमा कसरी अगाडि बढ्नुपर्छ आन्दोलनको रणनीति कसरी हुन्छ आन्दोलनमा कसरी ब्याकअप हुन्छ आन्दोलन कसरी अगाडि बढ्छ त्यो अनुभव भएको अन्तर्राष्ट्रिय स्तरको चाहिँ होइन म भन्दैछु कतिचोटि मैले भन्छु मधेस आन्दोलनकै कुरा गर्ने हो भने जनपरिचालन समितिको सहयोग लुकेको कुरा होइन नि मेरो अन्डरमा केन्द्रीय समितिमा मेरो कार्य समितिमा काम गरेको व्यक्तिहरू अहिले नेसनल लिडरहरू छन् त्यतातिर जाउँला कुनै दिन त्यो छ ठाउँ अनि त्यसपछि कार्यसम् केन्द्रीय समितिको सिसिएमको बैठक बस्दै गर्दाखेरिको त्यहाँको सिन के, के भयो भने सायद त्यो दिन मेरो एउटा अन्तर्वार्ता हजुरसँगै बसिरहेको थियो त्यो निर्णय हुने दिन आजकै प्रेसमा म कुनै विषयमा हजुरले मलाई बोलाउनु भएको थियो अब त्यो दिनको सिन हेर्नुहोस् संसारमा एउटै पार्टीले कुनै एउटा पार्टीले गर्ने भनेको आन्दोलनलाई व्यवस्थित गर्न परिचालन गर्न व्यवस्थापन गर्न केन्द्रीय लेभलमै तपाईँको दुई दुईवटा समिति कहाँ भन्छ कहाँको इतिहास छ त्यस कारणले सबभन्दा पहिला त त्यहीँनिर रा गैर राजनीतिक एकदमै असंवेदनशील र झुठो प्रचार आन्दोलनको त्यहीँनिर प्रमाणित हुन्छ एउटा समितिकै बनेको छ पुरै कार्य केन्द्रीय समिति अरे आर त्यत्तिकै पनि पार्टीको अध्यक्ष र केन्द्रीय समितिको भइसकेपछि पार्टी अध्यक्ष नै सर्वे शर्मा हो नि अनि किन फेरि अर्को एउटा निर्णय गर्नु पर्यो पार्टी अध्यक्षको नेतृत्वमा केन्द्रीय समितिहरू रहने गरी एउटा समिति बन्यो अर्को समिति फेरि बनि छ आन्दोलन परिचालन समिति त्यो धवलसम्म चाहिँ राणाको नेतृत्वमा त्यसकारण त्यो त्यतिकै प्रमाणित हुन्छ कि त्यो गैर राजनीति अब अर्को रह्यो त्यो दुईवटा समिति कसरी बन्यो त्यसको फेरि छुट्टै पृष्ठभूमि छ धवलजीको नेतृत्वमा आन्दोलनमा जाने भनेर निर्णय भइसकेपछि एक दिन पहिला राति त्यसको निर्णय गर्ने दिनमा भोलिपल्ट बिहान आठ बजेको मिटिङ तपाईँको दुई बजेसम्म त्यति बेला छार पछार भएर बसेको थियो त्यो अब राजेनजीलाई चाहियो नेतृत्व अनि त्यहाँ फेरि भोटिङ भयो यो अस्तिको भर्खरको एक महिना पहिलाको घटना भन्दैछु म त्यहाँ भोटिङ भएर अनि त्यसपछि दुईवटा समिति बन्यो यो सब यो नटङ्की पदीय कुरा त्यहाँ अब अर्को कुरा अलरेडी प्रवक्ता ज्ञानेन्द्रजीलाई मेरो विरोध छैन त्यसमा तर सिस्टमेटिक हुनु पऱ्यो अब सदस्य सचिव कुन पार्टीमा सदस्य सचिव हुन्छ र आन्दोलनमा सदस्य सचिव के हो जिएम हो चेयरमेन हो कुनै बोर्डको यो राजनीतिक नियुक्ति हो सदस्य सचिव भनेको के हो सदस्य सचिव भनेको कुनै पनि संस्थाको संस्थानको कुनै पनि उद्योग धन्दाको त्यसमा पनि खास गरी राज्य राज्यको इन्भल्भमेन्ट भएको उसमा त्यो सरकारी जागिरको पद हो त्यो राजनीतिक नियुक्ति पद हो त्यो सदस्य सचिव शब्द जुन छ त्यो आन्दोलन सान्दोलन पार्टीहरूमा प्रयोग हुँदैन त्यतिकै अब तपाईँले त्यो केन्द्रमै अब अर्को अब रह्यो निर्णयहरूमा अर्को निर्णयहरू माटेको आन्दोलन सम्बन्धी निर्णयमा त्यो आन्दोलनको निर्णयमा के भनिएको छ भने उस योभन्दा पहिला चाहिँ वैशाखतिरको कार्य के अरे असोजतिरको केन्द्रीय केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा के निर्णय गरिएको थियो छठ लगत्तै देशको विभिन्न ठाउँमा आन्दोलन तयारीको लागि राप्रापाले आमसभाहरू गर्ने दसैँ र मङ्सिरको एक गतेको केन्द्रीय कार्य सम्पादन केन्द्रीय समितिको बैठकसम्म यो तिन महिनाको दरमियामा राप्रपाले देशभरिमा कतिवटा आमसभा गर्यो त हजुरले भन्नुभयो नि आन्दोलन गर्छ राप्रपाले उसको विज्ञप्तिले नै भनिरहेको छ म आन्दोलन गर्दैनौँ हामी तपाईँहरूले चुटिया बनाएको बेबको बनाएको मात्रै हो अब अन्तिम अन्तिम होइन मलाई टुङ्गाउँ दिनुहोस् अब दुई मिनटमा त्यस कारणले त्यहाँ पनि आन् कार्यक्रमैकै भएको छैन अब रह्यो फेरि केन्द्रीय कार्य समितिको निर्णय जुन आयो त्यसमा के भनिएको छ भने पुष महिनाभरि तयारी गर्ने विभिन्न ठाउँमा आमसभाहरू गर्ने क को, कति ठाउँमा राप्रपाले आमसभा गर्यो रा र आन्दोलन ससँग सम्बन्धित अन्तर्क्रिया वा विभिन्न व्यक्तित्वहरूसँग मैले त भने नि आन्दोलन त्यत्तिकै हुँदैन आन्दोलनको लागि धेरै कुराहरू चाहिन्छ त्यो गऱ्यो अब अर्को तेस्रो फेसमा के भनिएको छ फाल्गुनमा मेची महाकाली यात्रा गर्ने अरे कहाँ भनेको छ आन्दोलन गर्ने विज्ञप्तिमा कहाँ लेखिएको छ त्यत्तिकै मान्छेले हौवाको तालमा भनिरहेछ लिख्तमा कहीँ पनि छैन त म विज्ञप्ति दिन सक्छु तपाईँले लिख्तमा कहीँ पनि भनेको छैन हामी यो फलानु मितिबाट आन्दोलन गर्छौँ यसरी गर्छौँ यो मोडालिटी हो यो, यो हो त्यो हो कहीँ पनि भनेको छैन अब फाल्गुनमा के भनिएको छ मेची महाकाली एकता यात्रा निकाल्ने रे अब त्यो एकता यात्रा फाल्गुन त फाल्गुन फाल्गुन भनेको एक गते पनि हो र तिस गते पनि हो फाल्गुन भनेको फाल्गुनको एक गते पनि फाल्गुनै हो अब फाल्गुनको तिस गते पनि फाल्गुनै हो सबभन्दा पहिला त आन्दोलनको तयारी जुन भनिएको छ माघभरिमा गरिसक्ने त्यो केही पनि भएको छैन आज हामी बस गर्दै गर्दाखेरि सात गतेको बस गर्दैछौँ माघको अहिलेसम्म केही पनि छैन फाल्गुनमा गर्ने भनिएको एकता एकतायातयात्रा राजेन्द्र लिङदेनले फाल्गुन तिस गतेको सुरु गर्छ भने एक मिनट मानेर जाउँ सिधै फाल्गुन भनिएको छ नि कुन जुन कुनै पनि दिन सुरु गर्न सक्छ त्यो एकतायात यात्रा एकदमै द्रुत गतिमा अगाडि बढायो भने एक डेढ महिना जान्छ अनि चैतभरि त एकतै यात्रा हुन्छ जेठ वैशाख लाग्न बित्तिकै तपाईँको देशको हावाको तालमा उठ्छन् क्या साथीहरू देशको के भन्छ देश त्यसलाई बजेट बजेट सत्र सुरु भइसकेको हुन्छ संसदको सबै नेता कार्यकर्ताहरू त्यो छिनोफानोमा लागि सांसदहरू जति छन् त्यो सबै छिनोफानोमा बजेट रकमान्तरणदेखि लिएर हुने खेल भनेको त्यो चैतपछि हुने हो वैशाख र जेठ जेठमा पन्ध्र गतेको बजेट ल्याउनु पर्ने हुन्छ अनि वैशाखदेखि देश गइहाल्छ तपाईँको बजेटमा सबै राप्रपाका सबैले त्यो तर मार्ने काममा लागिसकेका हुन्छन् नेताहरू सांसदहरू नेतादेखि लिएर ने सांसदहरू त बैशाखभन्दा पछिको त कुरै नगरौँ त्यो ख्वाब देखाकमा र वैशाखभन्दा पहिला तपाईँको त्यो एकता रथ यात्रा र के के यात्रा के के यात्रा बिहे भोज भतेरमा लागिरहेको बेलामा आन्दोलन गर्ने कहिले र अर्को कुरा राप्रपाको कुन विज्ञप्तिमा लेखिएको छ कि आन्दोलन छ भनेर आन्दोलन गर्छौँ भनेर कुनै पनि विज्ञप्तिमा लेखेको त्यस कारणले उसले गर्ने भनेको के हो भने अब, अब, अब म एक लाइन उठ्याङ उसले गर्ने भनेको के हो भने राजाको फोटो राख्ने राजासँग फोटो खिचाउने राजा कहाँ गइदिने दुसा ठाउँ ठाउँका का कार्यकर्ताहरूले भनिदिने कुनै ठाउँमा भनिदिने राजाको कार्यक्रम छ जाऊ राजा उपस्थित रहेको ठाउँमा भइगयो यति गर्दै या वा मिडियामा पनि चर्चा भइरहेको छ अहिले नै हामी बहस गरिरहेकै छौँ यसरी प्रचार प्रसार भइरहेछ के अरे अहिले आएको यो अहिलेको चुनावमा राप्रपाले पाएको त्यो पाँच लाख समथिङ भोटलाई स्ट्याप गरिराख्ने कसरी स्ट्याप एउटै रणनीति छ त्यहाँ त्यो पाँच छ लाख सात लाख भोट जुन छ त्यो पाँच सात लाख भोटलाई राजाको नाममा पाउने भोटलाई त्यहाँ स्ट्याप गरिराख्ने किनभने राप्रपाको त आफ्नो भोटै छैन पुरै देशभरिमा राप्रपाको भोट भनेको पचास हजार पनि छैन राप्रपाले पाउने भोट भनेको राजा र हिन्दुत्वको नाममा पाउने हो एउटा पार्टी छ नम्बरोस् भनेर हालिदिने मान्छेले र प्रत्यक्षमा जित्ने भनेको कृपा कृपा र कहिले काहीँ एक दुईवटा आफ्नो मेहनत अहिलेकै तपाईँले सातवटा सांसदको ब्याकग्राउन्ड कसरी कसरी को को जितेर आयो त्यसमा विश्लेषण गर्न एक घन्टाको विश्लेषण जान्छ म प्रमाण सहिँदै भनिदिन्छु फना था, फना ठाउँबाट फना फना सेटिङ भएर फना फना व्यक्ति जित्यो भनेर मेन रह्यो समानुपातिक भोट समानुपातिक भोट भनेको विशुद्ध रूपमा राजाको भोट हो त्यो त्यो राजाको भोटलाई होल्डमा राख्ने यस्तै गरिराख्ने दुई चार वर्ष अहिले डेढ वर्ष बितिसक्यो दुई अढाई वर्ष त कुरा हो नि अढाई वर्ष अझै बुझ्नुभयो समष्टिगत राप्रापाको यही हो अन्तिममा राप्रपा राप्रपाको अगुवाईमा देशमा राजसंस्था हिन्दू राष्ट्र फर्काँदैन भन्ने तपाईँको ठम्म्याइयो बुझाइयो होइन राप्रपा र सडकमै आउँदैन भने तपाईँको हुने नहुने त कुरै नगर्नुहोस् न मैले तपाईँलाई भन्न जसरी जसरी राप्रपा राप्रपाले राष्ट्र संस्था हिन्दू राष्ट्र भनेर भनिरहेछ बने संसदमा बोलिरहेछ बाहिर बोलिरहेछ होइन यो बोल्नका लागि मात्रै उसको ऊबाट सम्भव छैन होइन यस्तो हो कि उसले बोलिरहेको कारण मैले अघि नै बनिसकेँ त्यो पाँच सात लाख जुन भोट जुन छ त्यसलाई होल्डमा राख्ने त्यसलाई होल्डमा राख्ने र रा प्रत्यक्षमा पनि प्रत्यक्ष भोटरको लागि पनि विभिन्न राजनीतिक दल वा शक्ति केन्द्रहरूसँग बार्गेनिङ गर्नको लागि यो मुद्दालाई जीवन्त राखिराख्ने जीवन्त राख्नलाई यही कुराहरू टिक्रमहरूले पुगिहाल्छ र अर्को कुरा जब ऊ सडकमै आउँदैन अहिलेको संविधान अनुसारले कुनै पनि राजनीतिक दलको थ्री डिजिटमा सम्भवै छैन थ्री डिजिटमा आउने सिट सङ्ख्या आउने बहुमत्र दुई तिहारको त कुरै छोडिदिउँ मैले पहिला पनि विश्लेषण गरिसकेको छु अनि यस्तै चौध छ बिस आउला वा चौधबाट फेरि झरेर एक आउला त्यो ऊ गरिराख्ने अनि यसरी चलिरहेको छ राम्रपाप्रति नै राप्रपाप्रति और... पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो विश्वास चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ अब त्यो राजाको व्यक्तिगत कुरा होला होइन त्यो म राख्छु आफ्नो किन राजाको व्यक्तिगत कुरा होला त्यो अब कसैले हामीले सोध्ने कुरा पनि भएन तर मेरो जुन सङ्गत छ मेरो जुन एट्याचमेन्ट छ त्यहाँ र मेरो आफ्नो व्यक्तिगत अनुभव अहिलेसम्मको लगभग लगभग बिस वर्ष हुन थाल्यो म धेरै सानो उमेरदेखि त्यहाँ एट्याचमेन्ट छ मेरो अनि र मैले बुझेको पटक पटकको दर्शन भेट वा बसाएको क्रममा वा भित्रका मान्छेहरूको सम्पर्कमा त्यहाँ कुनै राजनीतिक दलप्रति मैले कहिले पनि त्यो वितृष्णा राजाको वा माओवादीप्रति नै किन नहोस् त्यो फेरि यो मिडियामा आएर बोल्ने कुरा होइन मेरो स्वभाव तपाईँलाई थाहा छ किनभने कहिले कुनै बेला म चर्को विरोध पनि गरिरहन्छु केही कुराहरूको अनि राजाको पर्सनली राजाको जुन सेन्समा हजुरले भन्नुभयो नि राजालाई कुनै पनि त्यस्तो पर्सनली ज्ञानेन्द्र सरकारलाई किनभने हामी नै कुरा गर्दाखेरि केही कुराहरू हुन्छ मैले नै कतिचोटि केही कुराहरू भने होला तर कुनै हुन्छ नि एउटा त्यो घोच्ने या कुनै राजनीतिक दलप्रति अलिकति बेडी अब मनमा के छ त्यो त कसैले कसैको ग्यारेन्टी लिन सक्दैन तर एउटा हावभाव देखिन्छ नि किनभने म त दुई दुई तिन तिन घन्टासम्म पनि बसेको छु नि त म बसेर कुरा गराएको छु नि त म विभिन्न टपिकमा कुरा गराएको छु नि तर मैले पाएको राजाको अनुभव राजासँगको त्यस्तो मैले आजसम्म पाएन र अर्को कुरा प्रमाणै दिँदाखेरि अब जस्तै कि प्रचण्डकै छोरा मर्दाखेरि प्रकाश दाहाल पक्ष विपक्षमा पनि धेरै मान्छेले कुराहरू ल्याए अस्ति सीता दाहालको देहान्तमा पनि सबभन्दा पहिलो राजाका नै मुख्य सचिव आएर त्यहाँ सोक सम्वेदना दिएको हजुरले नै आजकै प्रेसले पनि न्युज बनाएको थियो लगायतका कुराहरू हेर्नुभयो भने त्यो खासै मैले त्यो कसैलाई चाप्ने कसैलाई नच्याप्ने या कसैलाई त्यो समान व्यवहार त्यो मैले आजको लागि कुराकानी गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद रोहित सर यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु त्यसको लागि हृदयदेखि धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार